यो रेडियो नेपाल हो अब उषा लोहनीबाट समाचार सुन्नुहोस् यही मंगसिर चार गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेका बेला पाँच दलीय सत्ता गठबन्धनका शीर्ष नेताबीच भेटवार्ता र छलफल शुरू भएको छ प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच हिजो नयाँ सरकार गठनबारे छलफल भएको छ प्रधानमन्त्री देउवासँग भएको छुट्टा छुट्टै भेटमा अध्यक्ष द्वय दाहाल ने र नेपालले पाँच दलीय गठबन्धनलाई अझै थप बलियो बनाई गठबन्धनकै नेतृत्वमा आगामी सरकार गठन गर्नुपर्ने विषयमा छलफल गर्नुभएको प्रधानमन्त्री देउवाका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिनुभयो मंगसिर चार गते सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ हालसम्म एक सय अन्ठाउन्न स्थानको मतपरिणाम घोषणा भएको छ अहिलेसम्म नेपाली कांग्रेसले त्रिपन्न ने स्थानमा विजय हासिल गरेको छ भने नेकपा एमाले बयालिस स्थानमा विजय हासिल गरेको छ यस्तै नेकपा माओवादी केन्द्रले सत्र तथा नेकपा एकीकृत समाजवादीले दश स्थानमा विजय हासिल गरेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले सात सात स्थानमा जितेका छन् जनता समाजवादी पार्टी जसपाले सात स्थानमा विजय हासिल गर्दा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले चार र नागरिक उन्मुक्ति पार्टीले तीन स्थानमा तीन स्थानमा विजय हासिल गरेका छन् यस्तै जनमत पार्टी नेपाल मजदूर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले एक एक स्थानमा र पाँच स्थानमा स्वतन्त्र उम्मेद्वार विजय भएका छन् जारी मतगणना अनुसार प्रदेश सभाको निर्वाचनतर्फ नेपाली कांग्रेस एक सय आठ स्थानमा विजय भएको छ नेकपा एमाले चौरानब्बे स्थानमा विजय भएको छ नेकपा माओवादी केन्द्र चौन्न स्थानमा विजय भएको छ नेकपा एकीकृत समाजवादी पन्ध्र स्थानमा स्वतन्त्र बाह्र स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाह्र स्थानमा जनता समाजवादी पार्टी नेपाल दश स्थानमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल नौ स्थानमा नागरिक उन्मुक्ति पार्टी नौ स्थानमा र जनमत पार्टी छ स्थानमा विजय भएको छ जारी मतगणना अनुसार प्रतिनिधि सभा समानुपातिकतर्फ नेकपा एमाले अग्र स्थानमा रहेको छ नेकपा एमाले पच्चीस लाख पचासी हजार आठ सय चौध मत प्राप्त गरेको छ नेपाली कांग्रेसले चौबीस लाख त्रिपन्न हजार पचहत्तर मत प्राप्त गरेको छ नेकपा माओवादी केन्द्रले एघार लाख एक हजार तीन सय साठी मत प्राप्त गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले दश लाख एकात्तर हजार चार सय चौध मत प्राप्त गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पाँच लाख बाहन्न हजार चालिस मत प्राप्त गरेको छ जनता समाजवादी पार्टी नेपालले तीन लाख अन्ठाउन्न हजार तीन सय अठार मत प्राप्त गरेको छ जनमत पार्टीले तीन लाख पाँच सय अडसठी मत प्राप्त गरेको छ नेकपा एकीकृत एक समाजवादीले दुई लाख चौसठी हजार पाँच सय मत प्राप्त गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले दुई लाख पैंतालिस हजार तीन सय मत प्राप्त गरेको छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालले एक लाख सैंतिस हजार आठ सय एकासी मत प्राप्त गरेको छ सुनसरी निर्वाचन क्षेत्र नम्बर चारमा रोकिएको मतगणना आजदेखि सुचारू हुने भएको छ निर्वाचन आयोगले मतगणना शुरू गर्न निर्देशन दिएपछि आजदेखि सुचारू गर्ने तयारी गरिएको छ निर्वाचन आयोगले उदयपुर एकमा स्थगित मतगणनालाई निरन्तरता दिन आदेश दिएको छ मतगणना पूर्व भएको सहमतिका आधारमा मतगणनालाई निरन्तरता दिन हिजो मुख्य निर्वाचन अधिकृत कार्यालयलाई आयोगले निर्देशन दिएको हो निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र रा उम्मेद्वारलाई परिणाम घोषणा भएको पैतिस दिनभित्र निर्वाचन खर्च विवरण पेश गर्न निर्देशन दिएको छ उम्मेद्वारले निर्वाचनमा खर्च गर्दा प्रयोग गरेको बैंक खाताको विवरण र खर्च गर्ने जिम्मेवार पदाधिकारीको नाम समेत उल्लेख गरी पेश गर्नुपर्ने सन्देश जाने मी चाइना जाने दुवैजना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ चा। बेला बेलामा कुरा गर्नु केही समस्या छैन भने अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङले निर्वाचनको परिणामले लोकतन्त्रको सुन्दर र स्वस्थ्य प्रतिस्पर्धाको राजनीति अघि बढ़ने सन्देश दिएको बताउनु भएको छ इलामबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भई काठमाण्डु आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै वहाँले निर्वाचनले दलहरू मिलेर देश र जनताका हितमा काम गर्न प्रष्ट सन्देश दिएको उल्लेख गर्नुभएको छ नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले मुलुकको आगामी राजनीतिक नेतृत्व लोकतान्त्रिक वाम गठबन्धनले गर्ने बताउनु भएको छ झापाको वारादशीमा हिजो मतदातालाई धन्यवाद ज्ञापन गर्नुहुँदै नेता सिटौलाले आगामी पाँच वर्षका लागि गठबन्धनकै सरकार बन्ने र उक्त सरकारले मुलुकको राजनीतिलाई गति दिने बताउनु भएको छ निर्वाचनको परिणाम हेर्ने हो भने नेपालको राजनीति नेपाली कांग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्रकै के सेरोफेरोमा रहने देखिएको भन्दै सिटौलाले निर्वाचनको परिणामबाट मतदातालाई नआत्तिन अनुरोध गर्नुभयो अन्तर्राष्ट्रिय समाचार मतदाता बोकेको एक जीप पाकिस्तान नियन्त्रित कश्मीरको निलम उपत्यकामा नालामा खस्दा जनाको मृत्यु हुनुका साथै अन्य जना घाइते भएका छन् मध्ये मृतकहरूमध्ये जना महिला रहेका स्थानीय प्रहरीले जनाएको छ दूध नियालको छाड़ी क्षेत्रमा क्षमता भन्दा धेरै मानिसहरू बोकेको जीव तीन सय फीट गहिरो सुखा नालामा खसेको थियो अब खेल कतारमा जारी फिफा विश्वकप सन् दुई हजार बाइस अन्तर्गत समूह को खेलमा क्यामरून र सर्बियाले बराबरी खेल्दै बा, अंक बाढ़ेका छन् कतारको अल जनोब रंगशालामा भएको खेलमा दुवै टोलीले तीन तीन गोलको बराबरी खेलले अन् खेलको उन्तिसौं मिनटमा जीन कास्टोलेटोले गोल गरेपछि क्यामरूनले अग्रता बनाएको थियो पहिलो हाफको अतिरिक्त समयमा दुई गोल गरी सर्बिया खेलमा फर्कियो अतिरिक्त समयको पहिलो मिनटमा दुसान ट्याडीको पासमा स्ट्राभिन्जा प्राब्लोभिजले बराबरी गोल गरे त्यसको दुई मिनट पछि मिल्काङको विच सेभिजले अर्को गोल गर्दा सर्बियाले पहिलो हाफमा दुई एकको अग्रता बनायो खेलको त्रिपन्नौ मिनटमा अलेक्जाण्डर मित्रोभिजले गोल गर्दा सर्बियाले तीन एकको अग्रता बढ़ायो तीन मिनटको अन्तरमा दुई गोल फर्काउँदै क्यामरूनले छैसठ मिनटमा खेल बराबरीमा ल्यायो खेलको त्रिसठी मिनटमा भेन्सोन्ट अबुवाकर र छैसठ मिनटमा चुपो मोर्टिङले गोल गरेपछि खेल, थीन थीन गोल खेल तीन तीन गोलको बराबरीमा सकियो यसै गरी हिजोको दोस्रो खेलमा घानाले दक्षिण कोरियालाई तीन दुई गोल अन्तरले पराजित गरेको छ यस्तै हिजो भएको अर्को खेलमा ब्राजीलले स्विजरल्याण्डलाई लाए, एक शून्य गोल अन्तरले पराजित गरेको छ हिजोको खेल जितेसँगै ब्राजीलले छ अंक जोड़ेको छ गए राति भएको उरूब्बे र पोर्चुगल बीचको खेलमा पोर्चुगलले उरूब्वेलाई दुई शून्य गोल अन्तरले पराजित गरेको छ आज इक्वेन्डवायर र सेनेगल नेदरल्याण्डस र कतार बीच खेल हुनेछ आज राति पौन एक बजे इरान र अमेरिकाको बीच खेल हुँदैछ नेपालबाट बिहान दस बजेको